सो आज हामी कुरा गर्ने छ होला क्रैकिङ द कोडको कुरामा। सो मैले यो क्रैकिङ द कोड्सको कुरामा कुरा गरिरहेको छु भने द्याट इट माइट बी द्याट आई हेभ लर्न समथिङ इन सम कुरामा जुन कुरा मैले क्रैक द कोड गरेँ होला। सो तपाईहरुले जब टपरहरुलाई देख्नुहुन्छ उनीहरू फर्स्ट भइरहेको छ, उनीहरू कि त थर्ड भइरहेको हुन्छ कि त सेकेन्ड भइरहेको छ, दे जस्ट सर्कुलेट अन दि सेम प्याटर्नमा सेम जोनमा। त अलिकति थोरैको कमीले हुन्छ बट दे आर इन दि प्लस माइनस 5 मै हुन्छ बट दे आर इन दि अलवेज टप। सो यो किन हुन्छ त? सो वाइ दिस ह्यापेन्ड? र कुनै पनि तपाईँले बिजनेसम्यान्समा देख्नुभयो भने दे गेट अ मोनोपोली अन द्याट थिङ। सो किन यस्तो हुन्छ त? सो वाइ दे अलवेज गेट अ टप इन द्याट पोजिसन्स? किन त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ सो बिकज दे नो द प्याटर्न। उनीहरूले प्याटर्न थाहा हुन्छ कि लाइक म कसरी यहाँ पुगेको हुन्छ। एउटा सक्सेसफुल पर्सन्स र एउटा अनसक्सेसफुल पर्सन्समा एउटा फरक के हुन्छ भन्दाखेरि चाहिँ एउटा सक्सेसफुल पर्सन्स भनेको चाहिँ त्यो हो जसले चाहिँ आफ्नो प्याटर्नले रिकग्नाइज गर्छ। आफ्नो प्याटर्नले रिकग्नाइज गरेर त्यसपछि फेरि त्यो क्यारेक्टरलाई फेरि त्यो बिहेभियरलाई के त रिइन्फोर्स गर्छ अनि फेरि त्यसले सक्सेस पाउँछ। बट एउटा अनसक्सेसफुल पर्सन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले एकचोटि त जित्छ, त्यो कुरा जित्छ बट दे डोन्ट एनालाइज देयर प्याटर्न। उनीहरूले आफ्नो प्याटर्नलाई त्यसपछि एनालाइज गर्दैन, सो त्यसपछि हार्छन् अनि त्यसपछि सोध्छन् कि लाइक मैले पहिला त जितेको थिएँ तर अहिले किन जितिरहेको छैन भनेर। सो यु निड टु अन्डरस्ट्यान्ड द्याट थिङ कि लाइक किन उनीहरूले जितिरहेको छन्, उनीहरूले किन जितिरहेको छैनन् त कन्सिस्टेन्सीको बेसमा। बिकज वेन यु सी द्याट दि थिङ्स, कुनै पनि मान्छेले कन्सिस्टेन्सीको बेसिसमा केही कुरा एचिभ गरिरहेको छ भने द्याट इट माइट द्याट ह्यापेन कि लाइक उनीहरूले आफ्नो प्याटर्न रिकग्नाइज गरेको छ, उनीहरूले एउटा लुप जानेको छ। सो आज हामी कुरा गर्नेछौँ क्रैकिङ द कोडको कुरामा, हाउ यु क्यान बी अ टपर, हाउ यु क्यान मोनोपोली अन एभ्रिथिङ द्याट यु वान्टेड। इधर त्यो एक्सर्साइजको कुरामा होस्, इधर त्यो फाइनेन्सियलको कुरामा होस्, इधर त्यो एजुकेसन्सको कुरामा, इधर त्यो नलेजको कुरामा, इधर त्यो ह्याबिटको कुरामा होस्, इधर ह्याबिटै बिल्डिङको कुरामा पनि किन नहोस्। सो इट अल निड दि क्रैकिङ द कोड्स। सो क्रैकिङ द कोड्स भनेको इट इज नट जस्ट अ ओर्डिनरी टपिक। क्रैकिङ द कोड भनेको इट इज अ भास्ट टपिक र यसलाई तिम्रो मोस्ट अफ द कुरामा डेडिकेसन चाहिन्छ, डिसिप्लिन चाहिन्छ। सो यु निड टु अन्डरस्ट्यान्ड द्याट इफ तपाईँहरूले कोड क्र्याक गर्न थाल्नु भएको छ भने, तपाईँहरूले कोड क्र्याक गर्न खोजिराख्नु भएको छ भने द्याट यु निड टु बी पर्पेचुअल अन द्याट वर्क। यति कुरा चाहिँ बुझ्नुपर्छ। सो फर्स्ट द थिङ्स, सो लेट्स टक अबाउट माई थिङ्स, लेट्स टक अबाउट आवर बडीको कुरामा हेर। सो वेन आई वाज इन 8th क्लासमा होइन, आई युज टु स्लिप लाइक धेरै नै के लाइक अहिले पनि म धेरै नै सुत्छु। बट वेन आई टक अबाउट राइट नाउ आई स्टिल युज टु स्लिप अ लट। हेर म अहिले पनि धेरै नै सुत्छु। बट वान थिङ आई डु नोट द्याट थिङ फ्रम वाचिङ द एन्ड्रयू ह्युबरम्यान पोडकास्टकोमा द्याट he talk about how much glucose is important. He talk about how you can optimize your body, how you can put your work. He talk about all of the things, okay? How the food can change that how you think. यो जम्मै कुरामा चाहिँ एन्ड्रयू ह्युबरम्यानले टक गरेको छ एन्ड आई लर्न द्याट अल थिङ फ्रम द एन्ड्रयू ह्युबरम्यान एन्ड नाउ वाट आइ एम डुइङ इज लाइक अप्टिमाइजिङ अल अफ द थिङ्स। एन्ड मेरो फ्रेन्ड सर्कलमा जो साथीहरू पनि हुनुहुन्छ दे अल आर डुइङ द्याट थिङ्स। सो दिस इज वाट द क्रैकिङ थिङ्स। मैले आफ्नो बडीको कति खानुपर्छ र कति लेभलमा चाहिँ मैले खाएँ भने चाहिँ मेरो एक्जिक्युसन्स राम्रो हुन्छ, द्याट यु सुड नो द्याट थिङ्स। र तपाईँहरूले यो कुरा पहिला सुरु जान्नु भयो भने द्याट इफ तपाईँहरूलाई नै पहिला सुरु आफ्नो कुरा जान्नुभयो भने आफ्नो भित्रको बडीले कसरी रेकग्नाइज गरिरहेको छ जम्मै कुरा वर्कदेखि लिएर आफ्नो बडीले कसरी हरेक कुरामा कोअर्डिनेसन्स बिल्डअप गरिरहेको छ त द्याट यु क्यान बिल्ड अप अन द्याट थिङ्स। हेर सो इफ यु नो द हेल्थको कुरामा लिटल बिट मच मोर, इफ यु नो द हेल्थ हाम्रो बडीले कसरी काम गर्छ, इफ तपाईँहरूले यो फर्स्ट थिङ तपाईँहरूले जान्नुभयो भने देन यु हेभ टु क्रैक द फर्स्ट थिङ, फर्स्ट कोड द्याट इज वाट यर बडी निड र कति चाहिन्छ र कति तपाईँहरूको बडीले त्यो खायो भने चाहिँ तपाईँको अप्टिमाइजेसन्स गर्न सक्छ त द्याट इज वाट द फर्स्ट थिङ द्याट यु सुड नो द्याट थिङ। बुढापाकाहरूले हाम्रो भने जस्तै कागज सिस्टम बकु धान सोय निन्द्र अल्प भोजनम भने जस्तै थोरै खाने। सो इन द एसियन्स कल्चरमा चाहिँ आई फाउन्ड द्याट थिङ्स, मेरोमा पनि द्याट थिङ फास्टिङ हेज क्रैक द कोड यो कुरामा। सो फास्टिङले यसमा कसरी क्रैक द कोड गरिरहेको छ भन्दाखेरि चाहिँ द्याट
फास्टिङले तपाईँहरूको बडीले अप्टिमाइजेसन गरिरहेको छ। जब फास्टिङ गरिरहेको हुन्छु तब मैले धेरै काम गर्न खोजिरहेको हुन्छ, तब मेरो पर्सुएसन्स, तब मैले काम गर्ने एबिलिटी धेरै नै हुन्छ। सो फर्स्ट थिङ द्याट यु सुड नो अबाउट दि हेल्थको बारेमा। सो इदर तिमी एक्सर्साइज गर्छौ, रनिङ गर्छौ, इदर तिमी जेसुकै गर्छौ, बट when you know the cracking the code of your body, then you finish the first line and you get a success in the first things. So यो कुरा भयो। देन अर्को कुरा चाहिँ when you know about हेल्थको बारेमा, जब तपाईँहरूले आफ्नो हेल्थको बारेमा त मजाले जान्नुहुन्छ, लाइक ओके मैले यो गर्दा चाहिँ ठिक छ, मैले यो गर्दा चाहिँ ठिक छैन भनेर, तपाईँहरूले कुनै पनि एउटा अबिस मान्छेलाई देख्नुहुन्छ नि, बाटोमा हिँडिरहेको अबिज मान्छेले देख्नुहुन्छ, हि इज टायर्ड, हि इज फेटिग, के गरिरहेको हुन्छ, चुप लाएर बसिरहेको हुन्छ, बट एउटा फिट मान्छेले देख्नुहुन्छ तपाईँले। एउटा फिट मान्छे देखिसकेपछि चाहिँ हि इज म्यास्कुलिन के एकदमै यताउता गरिरहेको छ, यताउता गरिरहेको छ। इट इज सोज द्याट कि जब फास्टिङ गर्नुहुन्छ तब तपाईँले थोरै खानुहुन्छ, तब त्यतिखेर तपाईँहरूको अप्टिमाइजेसन राम्रो हुन्छ, रादर देन इटिङ मोर। द्याट इज वाट आई वान्ट टु टिच यु, द्याट यो भनेको फर्स्ट क्र्याकिङ द कोड्सको मिनिङ हो। अब जब तपाईँहरूले यो कुरा थाहा पाइसकेपछि तपाईँहरू एक्जिक्युसनमा जानुहुन्छ कि लाइक हाउ क्यान आई इट लेस, हाउ क्यान आई इट अप्टिमाइजेसन तरिकाले, यो कुरामा त्यसपछि जानुहुन्छ। सो द फर्स्ट थिङ इज अबाउट द हेल्थको कुरामा, एन्ड द सेकेन्ड थिङ इज अबाउट दि सेटिङ द गोल। सेटिङ द गोल हेर, मैले अहिले यसीको बच्चालाई सोधेँ भने, लाइक मैले अहिले लाइक मेरै एजको मान्छेलाई सोधेँ भने पनि लाइक वाट इज योर गोल, तिमीहरूको गोल के हो, तेरो गोल के हो भन्यो भने लाइक दे डोन्ट नो अबाउट द गोल्स। यत्तिकै हो यार, लाइक हुन्छ जे हुन्छ त्यही हुन्छ यार, भगवान भरोसा हुन्छ। बट द्याट इज लिटरली अ बुलशिट, द्याट इज लिटरली अ बुलशिट के। इफ यु ह्याभ सम गोल्स यु सुड से द्याट थिङ्स टु दि एनदर पर्सन्स। यस्तो सोच्न हुन्न कि लाइक दे विल स्टिल माई गोल भनेर। गोल इज समथिङ द्याट यु सुड टे अ लिटल बिट अबाउट दि एनदर पर्सन्स, एन्ड तिनीहरूले पनि थोरै फिडब्याक दिन्छन्, एन्ड यु क्यान लर्न फ्रम द्याट थिङ्स, एन्ड एभ्री वान सुड सेट द गोल। सेकेन्ड कुरा, एन्ड त्यसपछि जब गोल सेट गरिसक्छौ त्यसपछि तिमीले एक्जिक्युसन्स गर्छौ। जब एक्जिक्युसन्स गर्दाखेरि अब के हुन्छ त, ल मलाई जब म 4th सेमेस्टरमा थिएँ कलेजको, लाइक आई वान्ट टु बिल्ड अ 6 प्याक, आई लिटरली वान्टेड टु बिल्ड अ 6 प्याक। मलाई 6 प्याक देखिन पऱ्यो मेरो यहाँनिर भन्ने हुन्थ्यो। आई सेट अ गोल, म 1 महिना वर्क गर्छु अन द्याट थिङ्स, अनि त्यसपछि आई हेभ डन इट। सो द्याट इज द वाट द गोल सेटिङ मिन्स। एउटा लिमिटेड पिरियड अफ टाइममा मैले त्यो गर्न सक्छु कि सक्दिनँ भन्ने, द्याट इज वाट द गोल सेटिङ मिन्स। र त्यो कुरामा एक्जिक्युसनको रोल हुन्छ, र त्यो कुरामा फेलियर पनि आउँछ, बट हाउ यु क्यान ओभरकम द्याट थिङ्स, र त्यसरी यु क्यान डेभलप क्यारेक्टर र क्र्याकिङ द कोड। कोड क्र्याक गर्नु त्यसमा इज नट जस्ट स्मल थिङ। सो जब हामी क्र्याकिङ द कोड्सको कुरा गर्छौँ, फर्स्ट यु सुड डिफाइन योर बडी। तिम्रो बडीले कति कुरा मागिरहेको छ, तिम्रो बडीले कसरी जम्मै कुरा खानेकुरालाई एकदम नेभिगेट गरिरहेको छ त। देन यु फोकस अन योर गोल। गोलले कसरी गोल फोकस गरिसकेपछि के हुन्छ त, दे लिटरली नो द्याट कि अब मलाई के गर्नु चाहेको पर्छ, अब मलाई के गर्नुपर्छ भनेर। अबको प्लानिङ जम्मै कुरा, द्याट इज वाट इट मिन्स। इट इज हाउ यु क्यान क्र्याक द गोल। इट टेक्स अ पर्सिस्टेन्स, डिसिप्लिनको कुरा चाहिन्छ, कन्सिस्टेन्सीको कुरा चाहिन्छ। इट हेज लट मोर फ्याक्टर टु डु द्याट विथ थिङ्स। That is what I wanted to tell you.